हामीले त चिसो फोमो छ्याएर सुत्यौँ होइन, त्यस्तो बेलामा पनि काम लाग्दैन भने आज चार दिन आएर के गर्ने? यतिखेर आएर हेर्दाखेरिमा यतिको आज त यो धेरै राम्रो होइन बहिनी, आज त धेरै राम्रो। हामी परिवार हिलो सोर्दा सोर्दा ज्वरो आइसक्यो के, हामीले सिटो मल खाने पैसा पनि छैन, सहयोग मागेका थियौँ होइन, सहयोग पनि पाइएन। एकजनाले अर्कोजनाको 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 चार पाँचजनाको नम्बर दिए, कोही पनि आएन हाम्रोमा, आउन आएनन्। अब हामीले जे जस्तो गर्न सक्यौँ गऱ्यौँ। हामीले अहिले यतिको पानी हालेर होइन हिलो जति फ्याल्यौँ, अरू चाहिँ सबै डुबिरहेको छ होइन, कपडाहरू सबै अब अलिअलि हुने हुने, यो अब भिजेको मात्र सुकाएर छौँ, अरू चाहिँ सबै कति लाखको कपडा डुबे, मिसिन पनि डुबे, बाइक पनि डुबे, ओन्ने ओछ्याउने सबै डुबे, चामल भिजेर यहाँनिर भिजाइरहेको छ, चामल गनाएको छ। बाढी पीडितहरू चाहिँ कहाँ गएर बस्ने? यहाँका स्थानीय सरकारले चाहिँ अलिकति यसलाई चासो दिनुपर्छ कि पर्छ? अरू ठाउँबाट आएर बसेका मान्छेहरू हुन्, हामीले किन गर्नु पर्यो भन्ने कुरा पनि सुनियो सर यहाँनिर होइन। यो किचनमा चामल तेल भाँडा पानी सबै त्यहीँ हिलोमा यति यति थियो, बल्ल बल्ल पानी हालेर यतिको गरेको जस। जुन देशमा कम्युनिस्ट सरकार छ त देशमा खोइ जनता यस्तो रोइरहँदाखेरि कम्युनिस्ट सरकार कहाँ बसेर हेरिरहेको छ त? अमेरिकामा बसेर यहाँ चाहिँ नि मिठो मसिनो खाने गर्ने, तर यहाँ चाहिँ यस्तो विपद पर्दाखेरि देश यस्तो सङ्कटमा डुब्दाखेरि पनि नयाँ नि सरकारले हामी त्यो सरकार भनिदिएको, यो देशमा सरकारै छैन भन्छ पनि के हो कसो भनेर आएको छैन कि? बस्ने बास गासको समेत कपासको सहित व्यवस्था गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। खोलै बसेको टरे बगाउला भन्ने डर थियो, मान्छे रुएर त्यहीँ फर्को पर्न आँटेको थियो। आज तिन दिनसम्म यसरी बिजो गरिदिने यहाँ जनता चाहिँ डुबेर बस्दाखेरि हेर्न एउटा हेर्नसम्म आएको छैन। नितान्त यो सरकार चाहिँ तपाईँको केन्द्रदेखि प्रदेश र स्थानीय तहसम्म चाहिँ के छ भने यो डिजाइनमा अमेरिकन साम्राज्यवादको डिजाइनमा बनेको कारणले गर्दाखेरि आज तपाईँ हामी यो स्थानीयले यो दुःख भोग्नु परिरहेको छ। अब हिलो यति यति थियो, हिलो हिलो सोर्दा सोर्दा ज्वरो आइसक्यो क्या, बिमारी परिसक्यो मान्छे, भए कहाँ जाने के गर्ने, राति अब चिसो पोमो छ्याएर सुत्यो। यो जहिले पनि यो चाहिँ आज मात्र होइन विगत केही वर्षदेखि हामीले यो भोगिरहेछौँ, र भोलि कसरी योबाट मुक्त पाउनलाई भोलि के अपनाउनुपर्छ भन्ने कुरा आजै तपाईँ हामीले सोच्नुपर्ने जरुरी छ। चार दिनको दिनमा त हामी अब होइन यतिखेर त मरिसकेपछि लाखा भनेर के काम थियो? के काम र दर्शक पनि यहाँको अवस्था हेर्न सक्नुहुन्छ, यो काली लाग्दो अवस्था। यहाँनिर चाहिँ हाम्रा पीडितहरू जो बाढी पीडितमा समस्यामा पर्नुभएका हाम्रा आम दाजुभाइ दिदीबहिनीहरूको अवस्था देख्न सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ, यहाँ चाहिँ हामी एकजना पीडितको घरमै हामी आइसकेका छौँ, उहाँहरूको सामान कसरी निकालिँदैछ तपाईँहरूले हेर्न सक्नुहुन्छ। यो अस्तिको जुन दुई दिन तिन दिनको जो अविरल वर्षाको कारणले गर्दाखेरि जुन क्षतिहरू भएको छ, सायद योभन्दा अगाडिको बाढीमा यस्तो खालको क्षति भएको थिएन होला होइन दाइ? यसपालि चाहिँ यो 30 वर्ष पछाडिको ठुलो पानी पनि परेको र ठुलो क्षति पनि भएको भनिन्छ, के भन्नुहुन्छ दाइ यो विषयमा? यो विषयमा अब तपाईँको 58 सालकै जस्तै भन्दा नि ठुलो अविरल वर्षा आएको जस्तो लाग्यो र तपाईँको 52 भन्दा त 58 नै हो, त्यही 52-58 52-58 भन्दा नि ठुलो जस्तो लाग्यो र योपालि चाहिँ धेरै क्षति धनस देशभर व्यापक भरि होइन, जस्तो हाम्रो यो पीडितमा चाहिँ हामीले चाहिँ सरकारले नै नदेखेको जस्तो लागेछ। ए सरकार अहिलेसम्म तपाईँमा, किनभने यहाँ स्थानीय सरकार छ, वार्ड नम्बर 5 को वडा अध्यक्षहरू कोही यो ठाउँमा आएका छन् कि छैन? अहिलेसम्म छैन छैन छैनन् है हजुर। भनेपछि यो देशमा सरकार छ कि छैन तपाईँको विचारमा? मेरो विषयमा लाग्छ सरकार त थियो, तर हामीले अमेरिकातिर छोडिदिए जस्तो लाग्छ। सरकार चाहिँ अमेरिकातिर छ जस्तो भइसक्यो। हजुर हजुर देख्न सक्नुहुन्छ। हाम्रो रमेश रसाइलीजी पनि यता हुनुहुन्छ सर, यता हाम्रो चाहिँ हाम्रो समाजसेवी साथी हजुरको परिचय पाउन सर। मेरो टेक्सी हो, समाजवादी ट्रेड महासङ्घ नेपालको तर्फबाट हामी चाहिँ यहाँ यो सम्पूर्ण बस्ती नै डुबिरहेको स्थितिमा हामी अब रेगुलर 3 दिन काठमाडौँमै हामी चाहिँ यसरी जुट्यौँ र आज चाहिँ फेरि यहाँ चाहिँ जुट्दैछौँ। टिकाथलीमा छौँ, हिजो मात्रै हामीलाई हिजो बेलुका मात्रै मलाई जानकारी भयो, सम्पूर्ण ट्रेड महासङ्घको काठमाडौँमा स्थित सम्पूर्ण साथीहरूलाई चाहिँ मैले खबर गरेर आज चाहिँ यहाँ
हामी सबै यो चाहिँ व्यवस्थित तरिकाले अब कसरी गर्न सकिन्छ यहाँ ल्याउनु पऱ्यो भने वडा समय समन्वय गरेर डोजर ल्याउन सकिन्छ यतापट्टि देखाउनु चाहिँ यो स्थिति छ होइन सबै यो बस्ती नै डुबेको स्थिति छ त्यसले गर्दाखेरि तपाईँ हामीले चाहिँ अब यो बेलामा पनि हामी चाहिँ घरमा बसेर यसको लागि रमिता गरेर हेर्ने हो भनेदेखि होइन नेपालको यो एउटा स्थिति चाहिँ कस्तो बनाएको छ भने एउटा जब यो दुःखमा चाहिँ कसैले साथ नदिने होइन घरमै आफ्नो सुख शैलमा बस्न खोज्ने र पन्छिन खोज्ने जुन यो प्रविधि छ त्यसको लागि चाहिँ समाजवादी ट्रिब्युनल महासङ्घ नेपाल देशको अवस्था हेर्नु ल हाम्रो ल देख्न सक्नुहुन्छ दर्शक पनि यहाँनिर जुन यो डस्नाको अवस्था ठिक छ यसो गर्दा गर्दाखेरि अलि भावल पनि हुनु गइरहेका छौँ हामी सिङ्गो समाजवादी टेरिजम महासङ्घ केन्द्रबाट चाहिँ केन्द्रको तर्फबाट हामीले चाहिँ यहाँ गर्नुपर्ने समन्वय र भूमिका के गर्नुपर्ने हो त्यसको लागि हामी आज मात्रै नभए फेरि निरन्तर भोलि पनि यो कार्यक्रम दिने प्रयासमा छौँ हामी त्यसले गर्दाखेरि आज कति सम्भव हुन्छ र यो आज तपाईँहरूले चाहिँ यसरी तपाईँकोमा तपाईँहरूले यसरी जुन सहयोग गरिराख्नु भएको छ होइन आफ्नो दायित्व निभाइराख्नु भएको छ आफ्नो पार्टीले दायित्व निभाउनको लागि जुन भूमिका खेल्नु पर्थ्यो त्यसमा तपाईँहरू खेलिराख्नु भएको छ तर स्थानीय सरकारको भूमिका चाहिँ के कस्तो छ अहिलेसम्म स्थानीय तहले यो तपाईँको यो चाहिँ नितान्त यो सरकार चाहिँ तपाईँको केन्द्रदेखि प्रदेश र स्थानीय तहसम्म चाहिँ के छ भने यो डिजाइनमा अमेरिकन साम्राज्यवादको डिजाइनमा बनेको कारणले गर्दाखेरि आज तपाईँ हामी यो स्थानीयले यो दुःख भोग्नु परिरहेको छ होइन तपाईँ हामी गरिखाने वर्गले चाहिँ यो जहिले पनि यो चाहिँ आज मात्र होइन विगत केही वर्षदेखि हामीले यो भोगिरहेछौँ र भोलि कसरी योबाट मुक्त पाउनलाई भोलि के अपनाउनुपर्छ भन्ने कुरा आजै तपाईँ हामीले सोच्नुपर्ने जरुरी छ होइन भोलि यस्तो नहुन दिनको लागि यो स्थिति नआउनको लागि चाहिँ वैज्ञानिक तरिकाले सोच्न जरुरी छ त्यसले गर्दाखेरि हामी आज जति सक्छौँ त्यति गर्छौँ र भोलि यतापट्टि यो चाहिँ भएको सबै बस्ती नै डुबेको छ भोलि चाहिँ आज भ्याएन भने फेरि भोलि पनि निरन्तरता दिनेछ र यस्तो ठाउँ अरू छ भने फेरि देशैभरिका कुन कुन ठाउँमा यस्तो छ हामी खोजिरहेको पनि छौँ हामी तिन दिन त हिजो जुट्यौँ तिन दिन चाहिँ हिजोसम्म जुट्यौँ र आज चाहिँ फेरि यहाँ आएछौँ भोलि पनि यो ठाउँमा भ्याएर अर्को ठाउँमा बल्खुदेखि लिएर कहाँ कहाँ छ होइन नक्कुदेखि लिएर त्यहाँ विभिन्न कुराहरू आइरहेछ होइन त्यहाँ पुग्न सक्छौँ कि सक्दैनौँ हामी जस्तो मान्छे चाहिँ त्यहाँ पुगेर गर्न सक्यो भने जनताले एउटा वडा कार्यालय मेयरकोमा अथवा चाहिँ यो महालक्ष्मी नगरपालिकामा पनि गएर समन्वय गरेर यो ठाउँ तपाईँहरूले यो ठाउँमा जानै पर्छ यो ठाउँमा यहाँ यो ठाउँको जनताको अवस्था यो छ भनेर पनि देखाउनुहुनेछ हामीले त्यो अपेक्षा गरे पनि होइन यहाँ अहिले तपाईँको नगरपालिका र स्थानीयलाई तपाईँको उहाँहरूको आँखाले नदेखेपछि हाम्रो आँखाले देख्नुपर्छ र हामीले लाग्नुपर्छ भन्ने नै हो हाम्रो चाहिँ होइन उहाँहरू चाहिँ कहाँ गएर सुतेर बसिरहनु भएको छ त्यो पनि जानकार छैन होइन कमसेकम आफ्नो टोलमा आफ्नो वडामा यहाँको टोल सुधार समितिले पनि त्यो ध्यान दिनुपर्ने थियो होइन त्यसो गरेर वडा छ होइन टोल सुधार समिति किन बनाइयो टोल सुधार समिति किन आफ्नो एउटा चाहिँ पद ओगट्नको लागि बनाएको हो कि हो त्यही भएर यो खाली तपाईँको एउटा के छ भने एउटा पद र एउटा पैसाको लागि मात्रै सीमित हो भनेदेखि यही यो चाहिँ सिधै नै अमेरिकन साम्राज्यवादको डिजाइनमा बनेको भन्ने चाहिँ यो प्रष्ट बुझ्न सकिन्छ हजुरलाई धन्यवाद सर अलिकति अगाडि आइदिनुहोस् न दाई नमस्कार नमस्कार अलिकति भित्रैतिर जाँदा पनि हुन्छ हामीहरू त्यहाँनिर पनि हेरौँ होइन अलिकति यस्तो पनि छ दाई हजुरको परिचय पाउन दाई म लालबहादुर छि समाजवादी यातायात मद्दत सङ्घको केन्द्रीय अध्यक्ष अनि आज हाम्रो चाहिँ नि यो केन्द्रीय समाजवादी यातायात मद्दत सङ्घको चाहिँ नेतृत्वमा आज हामी यहाँ चाहिँ विपद चाहिँ यहाँ टिकाथालीमा आएका छौँ र हामी निरन्तर शनिबारदेखि लागि परिरहेका छौँ र ठाउँ ठाउँमा हुँदा हुँदै आज टिकाथाली आइपुगेका छौँ टिकाथालीमा नि यो यस्तो टिकाथालीमा टिकाथालीको बिजोग छ भने एउटा खबर आइसकेपछि हामी यहाँ टिकाथाली आइपुगेका छौँ यहाँ टिकाथाली यस्तो अवस्था छ यहाँ हेर्नुहोस् त हामी यहाँको चाहिँ स्थानीय सरकार चाहिँ हाम्रो चाहिँ केन्द्र सरकार प्रदेश सरकारले चाहिँ आँखा चिम्लेर बसेको अवस्थामा हाम्रो नेपाल कम्युनिस्ट पार्टीको नीति र नीति अनुसार जहाँ जनतालाई र देशलाई चाहिँ सङ्घर्ष पर्छ त्यहाँ चाहिँ त्यहाँ चाहिँ गएर भौतिक तथा चाहिँ आर्थिक चाहिँ सबैमा चाहिँ सहयोग गर्ने भन्ने नीति हाम्रो चाहिँ केन्द्रको जे छ त्यही अनुसार हामी चाहिँ आज यहाँ होइन कम्युनिस्टको नीति एकदम जे छ त्यही गरिरहेछौँ सरकार पनि फेरि कम्युनिस्टकै छ सर
होइन यो कम्युनिस्टको सरकार त्यो नाम मात्रै कम्युनिस्टको सरकार भएको हुनाले चाहिँ भन्नु परेको छ. यो कम्युनिस्ट नेकपा एमाले कम्युनिस्ट भने कम्युनिस्ट भनेर कम्युनिस्ट मानिँदैन अहिले. जस जुन देशमा कम्युनिस्ट सरकार छ त देशमा खोइ जनता यस्तो रोइरहँदाखेरि कम्युनिस्ट सरकार कहाँ बसेर हेरिरहेको छ त. अमेरिकामा बसेर यहाँ चाहिँ नि मिठो मसिनो खाँदै गर्ने, तर यहाँ चाहिँ यस्तो विपद पर्दाखेरि देश यस्तो सङ्कटमा डुब्दाखेरि पनि नयाँ सरकारले हामी त्यो सरकार भनिँदैनौँ. यो देशमा सरकारै छैन भन्छ म चाहिँ. यतापट्टि आउनु न भाइ. यो देशमा सरकार नै छैन भन्छ. स्थानीय सरकारको चाहिँ भूमिका कस्तो देख्नु भएको? स्थानीय सरकारको भूमिका भइदियो. स्थानीय सरकार छ कि छैन तपाईँको? स्थानीय सरकार भइदिएको भए, स्थानीय सरकारले चाहिँ स्थानीय सरकार भइदिएको भए आज तिन दिनसम्म यसरी बिजो गरी चाहिँ यहाँ जनता चाहिँ डुबेर बस्दाखेरि हेर्न एउटा हेर्नसम्म आएको छैन भन्ने जानकारी आएको छ. हेर्नसम्म पनि आएको हेर्नसम्म आएको छैन भन्ने जानकारी आएको छ. त्यस कारणले हामी नै जुटेर स्थानीय सरकारको चाहिँ पछि पर्दैन, स्थानीय सरकारको चाहिँ पछि लागेर होइन. किनभने हामी नै जे सक्छौँ, जे हाम्रो जनधनको शक्तिले कति गर्न सक्छौँ त्यो गर्ने भनेर चाहिँ हामी यहाँ लागिपरेका छौँ. निरन्तर छौँ हामी आज. भनेपछि यस्तो क्षति योभन्दा अगाडि तपाईँले भोग्नु भएको थियो? योभन्दा क्षति 52 पनि भएको थियो. 52 पछाडिको यति ठुलो? 52 छोडेपछि यो क्षति हो. यो 30 वर्ष पछाडिको यति ठुलो क्षति है? म काठमाडौँमै बसेको 52 भन्दा पनि बढी भइसकेको छ. तर 52 वर्षमा नै यस्तो आएको थियो एकपल्ट होइन. त्योभन्दा पछि चाहिँ शान्ति नै आयो, यति ठुलो आएको थिएन. तर अहिले 52 वर्ष पछि पछाडिको 52 सालको पछाडि अहिले हो यो ठाउँमा चाहिँ देखाइ नै राखेका छौँ. यो ठाउँको अवस्था हेर्न सक्नुहुन्छ यहाँ. हामी पनि हिँड्न नसक्ने अवस्था छ. यहाँनिर चाहिँ निकै घरहरू थिए. यहाँनिर चाहिँ अब सयौँजना पीडितहरूको अवस्था एकदमै नाजुक छ भन्ने सुनिएको छ. रमेश सर, के छ अवस्था? अब तपाईँ त खटेको खटै हुनुहुन्छ, के भन्नुहुन्छ? जति हेर्नुहोस् न, यस्तो समस्या छ. हामीले अब यहाँको चाहिँ स्थानीय सरकारलाई चाहिँ हामीले सचेत गराउन तिमी चाहिरहेका छौँ, समुदाय गर्छौँ. हजुर, यहाँका यतापट्टि पनि देखाइदिनु सर. हजुर, हेर्नुहोस् ल, यहाँ पनि एकदम तपाईँले पनि खिचिदिनु पर्यो. हेर्नुहोस् अवस्था यो छ. दर्शक बिन, यो काली लाग्दो अवस्था. नेपाल सरकार अथवा स्थानीय सरकार, प्रदेश सरकार, तीन तहको सरकार छ देशमा. आपतकालीन आइपर्दाखेरि ती सरकारहरूले अपनाउनु पर्ने, गृह मन्त्रालयले गर्नुपर्ने भूमिका पनि हामीले देखेका छैनौँ. किनभने गृह मन्त्रालयले योभन्दा अगाडि एउटा विज्ञप्ति निकालेको थियो, अब हामी चाहिँ एकदमै यो प्रकोपको लागि चाहिँ एउटा टिम नै खडा गर्छौँ भन्दाखेरि, हामीले भैँसेपाटी एरियाको एउटा सिन देखेका छौँ जहाँ 4 घन्टादेखि 5 जनाले उद्धारको लागि उहाँहरूले चाहिँ एकदम गुहार मागिराखेको अवस्थामा पनि उहाँहरूले त्यतिखेर पनि 3 जना बच्न सफल थियो भने 2 जना अहिले पनि बेपत्ता छन्, भेटिएको छैन भन्ने कुरा चाहिँ जानकारी आएको छ. अहिले यहाँनिरको अवस्था पनि, किनभने स्थानीय सरकारले खासमा कुन ठाउँमा बढी हाम्रा जनताहरू पीडित भएका छन्, कुन ठाउँको अवस्था कस्तो छ भनेर उहाँहरूले आफैले निरीक्षण गर्नुपर्ने ठाउँमा हामीले आएर खबरदारी गरिदिनु परेको छ. यो देशमा सरकार छैन भनेर जनता पनि भन्दैछन्, समाजसेवीहरू पनि भन्दैछन्, अरू विभिन्न व्यक्तिहरूको पनि त्यही भनाइ छ कि यो देशमा सरकार छैन. यहाँका स्थानीय 60-70 जना चाहिँ डुबानमा परेको बेला पटक पटक प्रशासन पुलिसलाई फोन गर्दा पनि यहाँ उपस्थित नभएको कारणले गर्दा हाम्रो ट्रेड युनियन महासङ्घ सिङ्गो पार्टी चाहिँ हामी यहाँ अहिले 15-20 जनाको युवाहरू चाहिँ हामी यहाँ आएर चाहिँ उद्धार गरिराखेका छौँ, सामान निकालिदिइराखेका छौँ. र निरन्तर हामीले उपत्यकाभित्रमा तिनै जिल्लामा यहाँ मात्रै नभएर हामी अरू ठाउँमा पनि यो उत्पीडितहरू एउटा कामहरू खाने भुइँ मान्छे पीडितहरूलाई चाहिँ हामी उद्धार गर्दै हिँड्छौँ. ल हेर्नुहोस् यहाँ पटक पटक यहाँको स्थानीय एकदम दिदीसँग सोध्नुहोस् कति फोन गर्नुभयो पुलिसलाई. फोन गर्दाखेरिमा यहाँको स्थानीय पुलिस नआएको हुँदाखेरिमा चाहिँ त्यति दिनसम्म हामीले बाटो हेरेको हुँदा ल हेर्नुहोस् यहाँ दिदीसँग चाहिँ विचार पत्र लिनुहोस् त पत्रकार. दिदी के भन्नुहुन्छ यो विषयमा? अब खोइ यहाँ हामीले कति पुलिसलाई फोन गर्दा कति गर्दाखेरि पनि पुलिस नआएर एकजनाले अर्कोजनालाई नम्बर दिने, अर्कोजनाले अर्कोजनालाई नम्बर दिएर अनि हामीले गाई उठाउन नसकेर बिजोक भएर यहाँ रोएर यो गाईहरू बिजोक बोकेर लिएर गएर कसैले नआएर कोही पनि नआएर हामी केही पनि लान केही सकेनौँ. सामान केही हामीले बचाउन भन्ने केही पनि सकेनौँ हामीले होइन. एउटा यति लाखको लुगा फाटा भन्दा केही पनि बचाउन सकेनौँ हामीले. एउटा गाई चाहिँ बचायौँ, अरू चाहिँ केही पनि बचाउन सकेनौँ. गाईलाई के भयो कसो भयो भन्दा वडा अध्यक्षहरू कोही आउनु भएन हाम्रो होइन. हाम्रो भनाइ चाहिँ यही छ, हाम्रो वडा अध्यक्षहरू कसैले केही पनि हाम्रो सामान के भयो कसो भयो भनेर यत्रो सामान ल्याएर राख्दा पनि जम्मै बगाउँदाखेरि पनि कोही आएर केही भन्नु भएन कि हामीलाई. त्यो गुनासो त अब हुनु त अरूले आएर केही भन्नु भएन, तर सहयोग गरेर गाईहरू माथितिर लगेर सहयोग गरिदिनु भएको भए हुन्थ्यो होइन. गरिदिनु भएन, त्यही चाहिँ हामीलाई गुनासो छ, अरू त केही पनि छैन. अब बाढीले लगेको कुरा हो होइन, अब व्यक्तिले गरेको कुरा होइन हाम्रो. ठिक छ, प्रकृतिले गरेको यो जुन एउटा विपन्न यो आएको छ, यो जुन खालको चाहिँ एउटा
एउटा परले भयो हो यो परले भइसकेपछि चाहिँ सरकारको केही न केही दायित्व हुनुपर्छ हुनुपर्छ थिएन सर हामीले मैले बिहान चार बजेदेखिबाट हारगुहार गरेको कसैले पनि सुनेन सर यहाँ वरिपरि साथीभाइहरू बरु आउनुभयो होइन सहयोग गर्नुभयो सबैजनाले बाहिर बसेर भए पनि हामीलाई हेरेर भए पनि यहाँबाट उद्धार गर्ने काम चाहिँ सबैले गर्नुभयो होइन तर प्रशासनदेखि लिएर हामीलाई वडादेखि लिएर कसैले पनि हामीलाई यहाँ केही पनि पाएका छैनौँ सर हामीले होइन हामीले गरौँ साथीभाइहरू गरौँ सबैजना गरौँ भन्दा कसैले ठिक छ सर हामीले पीडित भनौँ हिजो त सबैले वडा अध्यक्षले गरे पनि होइन हामीले दस प्रकृति ठग्या हो त्यसमा हामीले सहयोग मागेका थियौँ होइन सहयोग पनि पाइएन यसमा दुःख सहयोग दिने एउटा कर्तव्यमा बस्नु भएको थियो कर्तव्य हो नि त सर उहाँहरूले कर्तव्य आइपर्दाखेरि सेवा सुविधा हामीलाई दिनुपर्थ्यो तर यहाँ सर सुनियो सर हेर्नु अरू ठाउँबाट आएर बसेका मान्छेहरू हुन् हामीले किन गर्नु पर्यो भन्ने कुरा पनि सुनियो सर यहाँनिर होइन अब त्यो कुरा कल कहाँबाट के भयो त्यो कुरो हामीलाई पनि थाहा भएन भने सर अब हामी त जहाँ आएर बसे भए पनि त एउटा उहाँहरूकै लागि उहाँ हाम्रै लागि भयो तिरिराख्ने भएर हामी यसमा आएका छौँ यहाँ गर्छौँ भन्न आएका हौ नि त होइन कसैले पनि हामीलाई त्यसमा केही पनि भएको छैन सर हामीले केही गर्न पाएछौँ अब गाईहरूको हालत हेर्नुहोस् दर्शक पनि उहाँले भनेको कुरा अलिकति गाईहरूलाई देखाइदिनुहोस् होइन गाईहरूको अवस्था देखिहाल्नु भयो हामीहरूले यहाँ सामानहरू हेर्न सक्नुहुन्छ यो गाईलाई खुवाउने सामानहरू हो होइन सबै पानीले डुबेर चाहिँ उहाँहरूको एकदम यस्तो नाजुक अवस्था छ यो गाईहरूको अवस्था पनि एकदमै नाजुक छ हेर्न सक्नुहुन्छ तिन दिनदेखि हामीले गाईलाई केही खुवाउन पाएका छैनौँ भनिराख्नु भएको छ यहाँ हेर्न सक्नुहुन्छ दर्शकबिन यहाँ यत्रो यो उहाँहरूको ए यो एउटा ठुलो तपाईँलाई चाहिँ विपत्ति आइपर्दाखेरिको यो अवस्थामा उहाँहरूको जुन अवस्था छ देख्न सक्नुहुन्छ यहाँ हेर्नुहोस् दर्शकबिन यो अवस्था एकदमै नाजुक अवस्था छ यहाँ देख्न सक्नुहुन्छ भोट दिएर चाहिँ यहाँको स्थानीयहरू अध्यक्ष र मेयर र उपमेयर भएर चाहिँ बस्नु भएको छ तर कानमा तेल हालेर बस्नु भएको छ अहिले हेर्नु सर अब बाढीले के गरेको हो यो है जिउमा लाग्नु लाग्नु लुगा भन्दाहरू छैन सबै हालत त्यस्तो छ तपाईँहरूले सुरक्षाको लागि कसैलाई खबर गर्नुभयो कि भने सुनवाई छैन कसैले सुनवाई छैन कसैको भनेपछि कुनै पनि निकायले सुनेन भन्ने कुरा हो एकजनाले अर्कोजनाको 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 चार पाँचजनाको नम्बर दिए कोही पनि आएनन् हाम्रोमा आउन आएनन् अब हामीले जे जस्तो गर्न सक्यौँ गऱ्यौँ होइन आएनन् भनेर अब गुनासो त सक्नु भएन होला आउनु भएन होला तैपनि अरूले केही गर्न सके भए गरिदिया भयो भने त गर्नु भएन यही गुनासो हो वर्षमा पनि आएर यस्तै बिचल्ने पनि हुने होला भरिसक त नहुने बनाइदिएर राम्रो यहाँ चाहिँ नि यहाँका साहुहरूले चाहिँ अब यहाँका बासिन्दाहरू यहाँका मजदुरहरू अब कहाँ गएर बस्ने लुगाहरू यहाँको चौर हेर्नु यहाँको चौर हेर्नु रमेश सर भन्नु त के भन्नुहुन्छ अवस्था ल हेर्नुहोस् तपाईँको यहाँको अवस्था यहाँका मजदुरहरू यहाँका चाहिँ काम गरिखाने भुइँ मान्छेहरू पीडितहरू अब यो बाढी पीडितहरू चाहिँ कहाँ गएर बस्ने यहाँका स्थानीय सरकारले चाहिँ अलिकति यसलाई चासो दिनुपर्छ कि पर्दैन हामीले के अनुरोध गर्न चाहन्छौँ भनेदेखि यहाँका स्थानीय सरकारले उहाँहरू 60-70 जनादेखिको 100 जना लगभग हाराहारीमा चाहिँ उहाँहरू यो फेरिमै बस्नु भएको होइन यहाँका जग्गा धनीलाई चाहिँ नि पैसा तिरेर वर्ष वर्षको पैसा तिरेर चाहिँ जग्गा भाडामा लिएर चाहिँ आफैले टरो बनाएर बस्नुभएको छ उहाँहरूको टरोहरू सत्यानाश भएको छ म के भन्न चाहन्छु भने यहाँका जग्गा धनीले कि चाहिँ 1 वर्षको छुट गरिदिनुपर्छ कि चाहिँ यहाँका स्थानीय सरकारले चाहिँ उहाँहरूलाई घाँस बाँस बस्ने बास भएका चाहिँ ओल्ने उठाउने भए भएका धनमालहरू सबै नष्ट गराइएको छ त्यसो भएको कारणले गर्दाखेरिमा हाम्रा चाहिँ नि
हाम्रो ट्रेड युनियन महासङ्घका केन्द्रीय अध्यक्षले भनिसक्नुभयो हामीले सकुन्जेल के गर्छौँ हामी उपत्यकाभित्रमा यहाँ मात्रै नभएर सरसफाइदेखिको लिएर हामीले सकेको सहयोग हामी यहाँका उत्पीडित सबै मजदुरहरूलाई चाहिँ हामी उद्धार गर्दै चाहिँ हामी आज मात्रै नभएर नसकेसम्म हामी सातौँ दिनसम्म चाहिँ हामी यहाँ भएवर्ग सबैलाई चाहिँ हामी उद्धार गर्दै हिँड्छौँ भनेर चाहिँ हामी यहाँ अहिले आएका हौँ। हामीसँग धर्म छ, हामीसँग हामीसँग विज्ञान छ र हामीसँग हरेक प्रकारका आइडियाहरू भएको कारणले गर्दा हामी आएका छौँ, उद्धार गर्छौँ। हामी जति पनि छन् हामीले सकेको सहयोग गर्न चाहिँ हामी आएका हौँ र यो प्रत्येक ठाउँमा हामी जान्छौँ र यहाँका स्थानीय सरकार र हाम्रा मेयर यहाँका ललितपुरका मेयर श्री बाबु महर्जनलाई म यहाँबाट के अनुरोध गर्न चाहन्छु भने यहाँका वडा अध्यक्ष को हुनुहुन्छ उहाँलाई चाँडो निर्देशन गरेर चाहिँ यहाँका पीडितहरूलाई चाहिँ चाँडोभन्दा चाँडो बस्ने बास गासको समेत कपासको सहित व्यवस्था गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। र त्यसै गरी हामीले यहाँ मात्रै नभएर हामी श्रमजीवी मन्त्री श्रम मन्त्रीलाई सहित हामी ज्ञापन पत्र बुझाएर यहाँ जति पनि पीडितहरू हुनुहुन्छ उपत्यकाभित्रका सबैलाई हामी सकेको हामी साथ र सहयोग गरेर गर्छौँ। आज बाढी बसेको कति दिन भयो र बहिनी? आज 3-4 दिन भइसक्यो होइन। अब यो चाहिँ सबै हिलोले पुरिएका थिए क्या, हामीले अहिले यतिको पानी हालेर होइन हिलो जति फ्याल्यौँ अरू चाहिँ सबै डुबिराखेको छ होइन। कपडाहरू सबै अब अलिअलि हुने हुने यो अब भिजेको मात्र चाहिँ सुकाएर छौँ, अरू चाहिँ सबै कति लाखको कपडा डुबेँ, मिसिन पनि डुबेँ, बाइक पनि डुबेँ, ओन्ने ओछ्याउने सबै डुबेँ, चामल भिजेर यहाँनिर फिजाइराखेको छ, चामल गनाएको छ। अब हामीले त्यतिखेर बाढी आउँदाखेरि पुलिसलाई फोन गरेर आएन, कोही पनि आएन, एक कप चिया पनि भएन, हामीले त चिसो फोमो छ्याएर सुत्यौँ होइन। त्यस्तो बेलामा पनि काम लाग्दैन भने आज 4 दिन आएर के गर्ने? आज 4 दिन हुँदा पनि स्थानीय निकायबाट कोही व्यक्ति आएको छैन, कोही सोध्न पनि आएको छैन, खोज्न पनि आएको छैन। यतिखेर आएर हेर्दाखेरि यतिको आज त यो धेरै राम्रो होइन बहिनी, आज त धेरै राम्रो। हामी परिवार हिलो सोर्दा सोर्दा ज्वर आइसक्यो क्या, हामीलाई सिटामोल खाने पैसा पनि छैन, सिटामोल खाने पैसा पनि छैन क्या यतिखेर। तर कसैलाई पनि के हो कसो भनेर आएको छैन क्या, आज 4 दिनसम्म पनि कोही आएको छैन होइन। सबै डुबेर हिलोभित्र मिसिन पनि डुबे, बाइक पनि डुब्यो, गरी खाने भाँडा पनि डुब्यो, ओढ्ने ओछ्याउने पनि डुब्यो, ओढ्ने पनि डुब्यो, खाने चामल पनि डुब्यो। यो किचनमा चामल तेल भाँडा पानी सबै त्यहीँ हिलोमा यति यति थियो, बल्ल बल्ल पानी हालेर यतिको गरिन्छौँ। त्यो बेलामा आएर हेर्नुपर्ने हो कि होइन भन्नु न। अब त हामी होइन 4 दिनको दिनमा त हामी अब होइन यतिखेर त मरिसकेपछि लाखा भनेर के काम थियो होइन, त्यस्तो अवस्था छ क्या। त्यही भएर हाम्रो यहाँनिर होइन अलिकति समयमा होइन गर्नुपर्ने बेलामा नगर्ने होइन, चाहिएको बेला नभयो भने के काम हो कहीँ भन्नु न। भनेपछि अहिले अहिलेसम्म कसैले केही चासो दिनु भएको छैन, चासो पनि छैन, कोही आएको पनि छैन, खोजेको पनि छैन, सोधेको पनि छैन होइन। यो सबै भाँडा कुराहरू चाहिँ गाडीको हिलोमा गाडीको बारे निकाल्यौँ, अलिकति पानीले पखालेका छौँ होइन। अहिलेसम्म नानीहरू जोराएर यत्तिकै बसिरहेको छन्, आफू पनि जोराएर हिँड्न सक्ने अवस्था छैन। अब हिलो त्यो कोही कोथा डुबिरहेको छन्, त्यत्तिकै मिसिनहरू चाहिँ अलिअलि पानी हिँडेको चाहिँ पखाल्यौँ, पानी त्यत्तिकै छ। यो सबै डुबेको टरै लैजाला भन्ने डर थियो, अलिकति बाँकी थियो टर लानुलाई, यही पनि रहन्छ भने आश थिएन, ढोका लगाएको थियौँ र बग्नु चाहिँ बगेनछ, सबै डुबेर रह्यो। यो त सबै हिलोभित्र थिए, पानी हालेर यतिको छ तर केही छैन, सबै के छ। यो मिसिनहरू यसरी भिजिसकेको रहेछ, फेरि युज गर्न मिल्ला कि नमिल्ला? यो मिसिनहरू ठेकानै छैन क्या, एकचोटि डुबिसकेपछि अब यसको ठेकान छैन, सबै त्यो अब पानी हिलोले माथि माथि चाहिँ पखालेका छौँ। अब त भित्रको काम लाग्ने लाग्ने ठेकान छैन क्या। हाम्रो त अब यहाँनिर क्षति चाहिँ अब यो हाम्रो कारखाना भएको चाहिँ सबै नै कपडा लत्ता सबै डुब्यो क्या। तपाईँहरू यति भइरहँदा तपाईँहरू आफै पनि समुदायको केही व्यक्तिहरू जुटेर स्थानीय तहमा कार्यालयमा जानु भएको छ कि छैन तपाईँहरू? हामी गएको छैन, हामी यहाँनिर अब डुबेको सामानहरू पखाल्नतिर लाग्यौँ होइन, अलिअलि पखालेका छौँ, अब यसरी नै बसिरहेको छौँ। अब केही सामान रह्यो कि पखालेर राख्नु पाइन्छ कि बगाएको छ कि छैन भनेर त्यही उसमा बसेको छ। आज 4 दिन भइसक्यो, अब हिलो यति यति थियो, हिलो हिलो सोर्दा सोर्दा ज्वरो आइसक्यो क्या, बिमारी परिसक्यो मान्छे, अब कहाँ जाने के गर्ने, राति अब चिसो पोमो छ्याएर सुत्यो, अब जाउँ भने कहाँ जाने होइन, अब आफ्नो मान्छे भन्ने वरिपरि कोही पनि छैन पनि, अनि त्यस्तो हालत भयो। तर यस्तो बेलामा पनि सोध्ने खोज्ने चाहिँ कोही पनि छैन के हाम्रो नेपालमा होइन। तपाईँको यहाँबाट वडा कार्यालय कतिको टाढो छ? वडा कार्यालय हाम्रो यहाँ माथि हेर्न नि आधी घन्टा लाग्छ, आधी घन्टा टाढाको बाटोमा नि अहिलेसम्म निरीक्षणको लागि आउनु भएको छ? छैन छैन छैन, केही पनि छैन, केही छैन। हाम्रो चाहिँ यस्तो छ, कारखाना सबै डुब्यो, अब बाइक पनि डुब्यो, ओर्ने ओछ्याउने पनि डुब्यो, सबै चामल पनि डुब्यो,
अब के भन्नु होइन, अब खोलै बसेको टहरै बगाउला भन्ने डर थियो, मान्छे रुएर त्यहीँ फड्को पर्न आँटेको थियो, त्यहीँ रुएर अब टहरा बगायो अब कहाँ जाने के गर्ने भनेर मान्छे फड्को भइरहेको थियो रुएर. अब यो बनाएर बनाउने कुरो होइन हो कि, भनौँ न, यत्रो बाढी डुबेर अवस्था छ. आज त हिलो पो हालेर यतिको भएको हो, काम लाग्ने केही छैन. हेर्दाखेरि चाहिँ माटो चाहिँ छैन अहिले चाहिँ, यस्तो छ. सबै पानी चुहिरहेको छ, सबै मासको कपडा, प्याकको कपडा, कटिङ सिलाउँदै गरेको, सिलाइसकेको. जस्तो दिदी, स्थानीय निकायको पनि ध्यान जाओस् भन्छौँ, हामी पनि खबर गर्नेछौँ पक्कै नै. तपाईँहरूले पनि एकचोटि फेरि दोहोऱ्याएर पुनः खबर गर्नुहोला भन्छौँ. हजुर, अब दोहोऱ्याएर अब कहाँ जाने र के भन्ने खोइ, अब हामीलाई केही थाहा पनि छैन होइन. अब तपाईँहरू आउनुभयो, अब कहाँ जानुहुन्छ, के गर्नुहुन्छ, थाहा छ, केही पनि थाहा छैन हामीलाई. ठिक छ दिदी, हामी हाम्रो तर्फबाट के हुनसक्छ, के गर्न सक्छौँ, हामी पक्कै नै गर्नेछौँ. ज्वरो आएर मर्ने बेला भइसक्यो, खुट्टा त टेक्नै हुँदैन.